सुदूरपश्चिम प्रदेशको डडेलधुरा, बुडर, गोदावरी, धनगढी, महेन्द्रनगर, अतरिया, सुखड, चिसापानी रूटमा चल्ने सवारी साधनमा टाइम कार्ड लागू गरिएको छ। डडेलधुरादेखि अतरियासम्म 4 घण्टा 15 मिनट र डडेलधुरादेखि महेन्द्रनगरसम्म सवारी चलाउँदा 5 घण्टा 15 मिनट समय निर्धारण गरिएको हो। दुर्घटना न्यूनीकरणका लागि टाइम कार्ड लागू गरेपछि यात्रुहरू पनि खुसी भएका छन्। समयमा नै टाइम निकालेर यात्रा गऱ्यो भनेपछि होइन अब एउटा चाहिँ जनधनको क्षति रोकिन्छ होइन त्यसले चाहिँ एउटा चाहिँ ओहोरदोहोरमा चाहिँ सहजीकरण हुन्छ मान्छेले चाहिँ एउटा सिस्टमको कुरा हुन्छ होइन त्यो कुराहरूलाई फलो गऱ्यो भनेपछि ट्राफिकदेखि ल्याएर जामदेखि ल्याएर भोलिको दिनमा अझै बाटाहरू साँगुरा छन् होइन ट्राफिक जामदेखि ल्याएर सबै सहजीकरण हुने हाम्रो हुनुहुन्छ। गाडीलाई पछडाएर अर्को गाडीलाई हिँड्ने भन्ने जो थियो त्यसमा चाहिँ अब धेरै मान्छेहरूको ऊ हुन्थ्यो त्यसमा चाहिँ धेरै राम्रो त्यसमा चाहिँ यति राम्रो भएको छ कि अब त्यो पुरै छोड्दियो। चाड पर्वमा हुने दुर्घटना न्यूनीकरण र चालक बीच हुने अस्वस्थ प्रतिस्पर्धा रोक्न यात्रुवाहक सवारी साधनमा टाइम कार्ड सुरु गरिएको हो। एकातिर साँघुरो सडक अनि सडकमा रहेका खाल्डाखुल्डीका बावजुद पनि चालकहरू बीच प्रतिस्पर्धा हुँदा दुर्घटनाको जोखिम अत्याधिक हुने गर्दछ, जसले गर्दा दुर्घटना न्यूनीकरणका लागि टाइम कार्डलाई नियमितता दिनुपर्ने स्वयं चालकहरूले नै बताएका छन्। टाइम कार्ड जुन यो पुनः सुचारू हो, पहिला पनि बिचमा टाइम कार्ड नै थियो, बिचमा के कति कारणले गर्दाखेरि रोकिएको थियो र आजबाट पुनः यो सुचारू भएको छ। यो एकदमै सराहनीय काम छ। यो बाटोको अवस्था, यसको बाटोको बनावट, यो सबै भौगोलिक अवस्था सबैले हेर्दाखेरि गति सीमित हुनु सबभन्दा पहिलो आवश्यकता छ, किनभने गतिमा नै गाडी निर्भर हुन्छ, चालक निर्भर हुन्छ र त्यसैमा चाहिँ यात्रुहरू पनि सुरक्षित हुने कुरा भयो। सडक दुर्घटना कम गर्नकै लागि सुदूरपश्चिम प्रदेशमा टाइम कार्ड अर्थात् निश्चित समय लागू गरिएको हो। चाड पर्वमा यात्रुको चाप अत्याधिक हुने र सवारी साधनको संख्यासँगै गति पनि अनियन्त्रित हुने भएकाले त्यसको नियन्त्रणका लागि टाइम कार्डको अपरिहार्य रहेको बताइएको छ। जसरी पनि अब हामीले यो चाडबाडदेखि लिएर विभिन्न आएर अहिलेका हाम्रो काजबारहरू पनि आइरहेछन्, भिडभाड पनि एकदमै देखिने हुनाले यो भिडभाडका साथसाथै ओभर स्पिड कन्ट्रोल गर्नका लागि एकअर्कासँग प्रतिस्पर्धात्मक हिसाबले गाडी चलाउने पूर्ववर्ती देखियो हुनाले यो टाइम कार्डको एकदम जरुरत देखियो र यसमा हाम्रो पनि यो उग्रतर यातायात प्रणालीको तर्फबाट सधैँ सहयोग रहनेछ। सवारी चालकका बीचमा गन्तव्य स्थानमा पुग्न तीव्र प्रतिस्पर्धा हुने गरेकोले समय निश्चित गरिएको हो। निर्धारित समयभन्दा अगाडि पुगेका सवारी साधनमाथि कार्यवाही हुने र टाइम कार्डलाई निरन्तरता दिने जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याउलेले जनाएको छ। सवारी चालकहरूका बीचमा गन्तव्य स्थलमा पुग्नका लागि तीव्र प्रतिस्पर्धा हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर गति सीमितता र आफ्नो उत्तरदायित्व र आफ्नो दायित्वप्रतिको जवाबदेही बनाउनका लागि कम्तीमा टाइम कार्ड भएपछि निश्चित पोस्टहरूमा चेक जाँच भएर उनीहरूको गति सीमितता हुन्छ र त्यसले चाहिँ दुर्घटना चाहिँ न्यूनीकरण हुन्छ भन्ने आशयका साथ त्यस उद्देश्यका साथ यो टाइम कार्ड आजबाट लागू गरिएको छ। टाइम कार्डमा उल्लेखित समयभन्दा ढिलो पुगे कार्यवाही हुने छैन, तर समय अगावै पुगेमा सम्बन्धित सवारी धनी र गाडी चालकलाई कार्यवाही गरिनेछ। यस अघि पनि भीमदत्त राजमार्गमा चल्ने सवारी साधनमा टाइम कार्ड लागू गरिएकोमा प्रभावकारी नहुँदा बीचमै अलपत्र परेको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।